नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ द डेमा म रोहन श्रेष्ठ। इस्यु अफ द डेको आजको यस श्रृङ्खलामा हामी नेकपा माओवादी केन्द्रको यति बेला 8औं महाधिवेशन चलिरहेको छ। यसै विषयमा यसै सेरोफेरोमा रहेर विगत र वर्तमान अनि भविष्यको विषयमा थोरै विश्लेषण गर्ने प्रयास यति बेला गरिरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा राजनीतिक विश्लेषक अझ द्वन्द्व पीडित राष्ट्रिय सञ्जालका अध्यक्ष गोपाल बहादुर शाह आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई गोपाल। धन्यवाद। यति बेला नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन भइरहेको छ। नयाँ नेतृत्व चुन्नुपर्ने हो, तर चुन्ने क्रममा पुनः एकपटक पुष्पकमल दाहाल प्रचण्डकै पदार्पण हुने निश्चित छ। सरसर्ती हेर्ने हो भनेदेखि तपाईँ अब द्वन्द्व पीडित राष्ट्रिय सञ्जालमा पनि हुनुहुन्छ। द्वन्द्वका ती घाउहरू, ती परिवार गुमाउँदाका पीडाहरू, ती नयाँ सपनाहरू सबै कुरालाई चाहिँ एउटै बास्केटमा राखेर हेर्ने हो भनेदेखि नेकपा माओवादी केन्द्रको माओवादीको विगत र वर्तमानलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ? नेकपा माओवादी केन्द्रले जुन विगतमा हामीले भन्ने गरेको हिंसा हत्याको राजनीतिबाट मुलुकमा एक किसिमको चाहिँ एउटा उहाँले चाहिँ युद्ध शुभारम्भ गर्नुभयो। त्यो जनताको लागि त्यो उहाँको चाहिँ लडाइँ जनताको लागि र राष्ट्रको लागि कति उपयुक्त थियो वा थिएन भन्ने कुरा जनताहरूले बुझिरहेका छन् र जनताको पक्षमा थियो अथवा थिएन भन्ने कुरा चाहिँ नै त्यसको ज्वलन्तै नेकपा माओवादी शान्ति प्रक्रियामा आइसकेपछि वृहत शान्ति सम्झौता अन्तरिम संविधान मार्फत माओवादी केन्द्र शान्ति प्रक्रियामा आइसकेपछि उसले नेपाली जनताप्रति जुन हिंसा हत्याको राजनीति गर्दाखेरिको अवस्था र हिंसा हत्याको राजनीतिलाई चाहिँ शान्ति प्रक्रियाको मार्फत समाधान गर्ने प्रक्रियाको अगुवाई विद्रोहीको अगुवाई गर्ने नेतृत्वको हिसाबले पनि त्यो पार्टीका शीर्षस्थ नेता पुष्पकमल दाहालले जुन नेपाली जनताप्रति जुन किसिमको चाहिँ युद्ध सुरुवात गर्नुभएको थियो, त्यो युद्धपछि शान्ति बहाली भइसकेपछि नेपाली जनताले के त्यसको डेलिभरी प्राप्त गरे, के चाहिँ राहत प्राप्त गरे? नेपाली जनताहरूले त्यसको प्रति त्यो नेकपा माओवादी केन्द्रले सरकार पनि सञ्चालन गरेको थियो। दुईचोटि नेकपा माओवादी केन्द्रको चाहिँ अध्यक्ष के अरे चाहिँ देशको प्रधानमन्त्री पनि हुनुभएको थियो भने त्यो जनताले के त्यसको चाहिँ एउटा चाहिँ अनुभूति गरेका थिए भन्ने कुरा त जनताले छल्लङ्ग बुझेको स्थिति पनि छ नि। त्यसो भएको हुनाले अब अहिले पछिल्लो समयमा तपाईँको चाहिँ संविधान सभा मार्फत चाहिँ संविधान बन्यो। संविधानलाई कार्यान्वयन गर्ने बाटोमा आवधिक निर्वाचन भए र 3 तहका चाहिँ सरकार छन्। 3 तहका सरकार बनिसकेको संहिता कार्यान्वयन गर्ने बाटोमा छ र 72 सालको संविधान कार्यान्वयन गर्ने बाटोमा हामी अगाडि बढिदिएको स्थिति पनि छ। त्यो स्थितिमा लगत्तै नेकपा एमालेको महाधिवेशन पनि सक्यो। नेकपा एमालेको महाधिवेशनले पनि खासै नीति र एजेन्डा भन्दा पनि शीर्षस्थ व्यक्तिलाई कसरी चाहिँ पुनः स्थापित गरेर अगाडि जाने भन्ने हिसाबमा नेकपा एमालेको चाहिँ महाधिवेशन सम्पन्न भयो। त्यसैगरी नेपाली कांग्रेसको पनि महाधिवेशन सम्पन्न भयो। त्यो सम्पन्न त्यसमा पनि नेतृत्वकै जडबाजी नै थियो। त्यहाँ नीति एजेन्डा भन्दा पनि नेतृत्वकै सवालको कुरा थियो, त्यो पनि सम्पन्न भयो। र अब नेकपा माओवादी केन्द्रको चाहिँ नै महाधिवेशन के अरे चाहिँ भइरहेको छ र त्योभित्र पनि पुष्पकमल दाहालले चाहिँ आफ्नो चाहिँ राजनीतिक दस्तावेज के अरे चाहिँ पेश गर्नुभएको छ। त्यसैगरी त्यो दस्तावेज उप चाहिँ नै अर्का वैचारिक व्यक्तित्व राम कार्कीले अलग्गै खालको चाहिँ दस्तावेज गर्नुभएको छ। र मैले सुन्ने गरेको के छ भन्दाखेरि नेकपा माओवादी केन्द्रलाई शान्ति प्रक्रियामा अगाडि ल्याउनु पर्छ है भन्ने हिसाबको अगुवाई नेकपा माओवादी केन्द्रको यो महाधिवेशनबाट हैन अपेक्षा चाहिँ के गर्ने? अब यो नेकपा माओवादी केन्द्रकोबाट यो महाधिवेशनबाट नेपाली जनताले अपेक्षा गर्ने जाने आधारहरू नेकपा माओवादी केन्द्रको महाधिवेशनले तय गर्नुपर्छ। त्यो के हो भन्नुहुन्छ भन्दाखेरि हिजो हिंसा हत्याको राजनीति गरेको माओवादी शान्ति प्रक्रियामा आइसकेपछि 8औं महाधिवेशन गरेर नेतृत्व चयन गर्दैछ र शान्ति सम्झौता मार्फत उसले एक थरको राजनीतिक हिसाबले चाहिँ हामीले एक थरको राजनीति व्यवस्थापन गर्यौँ। हिंसा हत्या गर्ने पार्टीसँग चाहिँ लडाकाहरू थिए, हतियार थिए, त्यो व्यवस्थापन गर्यौँ।
अब चाहिँ नि त्यो द्वन्द्व किन गरिएको थियो र त्यो द्वन्द्वलाई व्यवस्थापन किन गरियो र अब त्यो द्वन्द्व नघट्ने सुनिश्चितता के गर्ने भन्ने कुरा त नेकपा माओवादी केन्द्रको अहिलेको महाधिवेशनले चाहिँ त्यो एउटा डेस्टिनी तय गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो भनेको के हो भन्दाखेरि शान्ति प्रक्रियाका के अरे अधुरा कार्यभारलाई पुरा गर्नको निमित्त पुष्पकमल दाहाल एकातिर विद्रोही तत्कालीन विद्रोही पार्टीको शीर्षस्थ नेता पुष्पकमल दाहालको 8औं महाधिवेशन सम्पन्न हुन गइरहेको छ। एकातिर तत्कालीन रुलिङ पार्टीको चाहिँ नै पार्टीको नेतृत्व गर्ने सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाको चाहिँ एउटा नेतृत्व छ। अहिले स्वयं नेपाली कांग्रेसको पार्टी सभापति पनि हुनुहुन्छ शेरबहादुर देउवा। भने दुईटा शक्ति हिजो आम्ने सामने चाहिँ लडाईँको मुठभेडमा भइरहेको पार्टी, दुईटा पार्टी पछि शान्ति प्रक्रियामा आइसकेपछि नेपालको सङ्क्रमणकालीन न्याय द्वन्द्वलाई व्यवस्थापन गर्ने पाटोमा दुईटा दलहरू जिम्मेवारी हुनुपर्ने मैले गम्भीर चाहिँ एउटा अवस्था देखिरहेको छु। नेपाली कांग्रेसलाई पनि त्यो कार्यभार छ, नेकपा माओवादी केन्द्रले पनि अहिलेको 8औं महाधिवेशनले त्यो कार्यभार पुरा गर्नुपर्ने स्थिति देख्छ। होइन भने सङ्क्रमणकालीन न्यायको मुद्दा, अन्तिम शान्ति प्रक्रियाको अन्तिम बाटो त बाँकी छ नि। यो द्वन्द्व नदोरिने सुनिश्चितताको लागि त्यो बेलामा ठुलो जघन्य किसिमका अपराधहरू भएका थिए। हिंसा हत्याको राजनीति थियो। त्यो हिंसा हत्याको राजनीतिबाट कयौँ मान्छेहरू हाताहात भएका थिए। त्यति बेलाको चाहिँ समयको माग थियो होला, मुलुकको माग थियो होइन। त्यसबाट चाहिँ यतातिर आइसकेपछि शान्ति प्रक्रिया आइसकेपछि पनि ठ्याक्कै भन्नुपर्दाखेरि कुनै बेलामा जति बेला नेकपा माओवादी चाहिँ मेन स्ट्रिम पोलिटिक्समा आएको थियो, उसले चाहिँ युद्ध विराम गरेर चाहिँ आएको थियो, अझ भन्नुपर्दाखेरि चाहिँ मेन स्ट्रिमभित्र ऊ भित्रिएको थियो। त्यो बेलाको मूल्याङ्कन गर्ने हो भने एउटा चाहिँ पहिलो दल बन्न चाहिँ सफल भएको अवस्था रहेको थियो। आजसम्म आइपुग्दाखेरि चोइटिँदै सम्भवतः धेरै सानो बनिसकेको अवस्था रहेको छ। अझ आफ्नोले पनि नपत्याएको अवस्था रहेको छ। उसको फेलियर यसलाई मान्ने कि नमान्ने मैले तपाईँहरूको जिम्मामा छोडेँ। यदि त्यसलाई फेलियर मान्ने हो भनेदेखि त्यो फेलियरको डिपार्चर पोइन्ट कहाँबाट सुरु भयो? मैले भन्दै गर्दै थिएँ उहाँले जनयुद्ध गर्नुभयो 17-18 हजार मान्छेहरू हाताहाती भए, ठुल्ठुला घटनाहरू घटे, युद्ध अपराध भन्ने गरिन्छ यसलाई। शान्ति प्रक्रियाको बाटोलाई वृहत शान्ति सम्झौतालाई कौन ल्याउने भने तपाईँको चाहिँ वृहत ठुल्ठुला जघन्य अपराधहरू भए, राज्यतर्फबाट पनि भए, विद्रोही तर्फबाट पनि भए। त्यो जघन्य वारपछि शान्ति प्रक्रियामा आइसकेपछि लार्जेस्ट पार्टी बन्यो पुष्पकमल दाहालको पार्टी। त्यसले मुलुक र जनताप्रति शासन व्यवस्था सञ्चालन गर्ने अभिभार त पाएको हो नि त। भने ती 17,000 मान्छे मारिएका परिवारहरूको चाहिँ व्यवस्थापन किन गर्न सक्ने, अगुवाई लिन सकेन पुष्पकमल दाहालले? गम्भीर प्रश्न पनि थियो त्यतिखेर, अहिले पनि गम्भीर प्रश्न छ। त्यसै गरी नेपाली कांग्रेसका चाहिँ सर्दै नेताहरूले पनि नेतृत्व गरिरहेको स्थिति थियो। शान्ति प्रक्रियामा हस्ताक्षर गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, माओवादीलाई मूल पोलिटिकल मेन स्ट्रिममा ल्याउनु भयो। भने त्यो द्वन्द्वमा रहेका कयौँ चाहिँ बेपत्ता परिवार, घाइते परिवार, अङ्गभङ्ग भएका परिवार, विस्थापित परिवारको चाहिँ परिवारपछि चाहिँ सरकार किन जवाबदेही भएन, दल किन जवाबदेही भएन भन्ने कुरा गम्भीर प्रश्न थियो। त्यसैको कारणले गर्दा ती परिवारहरूप्रति राज्य, त्यतिखेरको तत्कालीन राज्य, अहिलेको राज्य र राजनीतिक दलका नेतृत्वहरूले गैर जिम्मेवारीको कारणले गर्दाखेरि पुष्पकमल दाहालको पार्टी सानो अवस्थामा आयो। जिम्मेवारी किन लिन सकेन? त्यसको स्वयं नेकपा माओवादी केन्द्रले जनतालाई कुन हिसाबले चाहिँ जनतालाई जाने उहाँले चाहिँ एउटा जागरण गर्नुभएको थियो। के कारणले उहाँलाई मुलुकमा द्वन्द्व आवश्यकता थियो, के कारणले शान्ति प्रक्रियामा अगाडि आएर किन चाहिँ व्यवस्थापन गर्न सकिन भन्ने कुरा त जनताले प्रश्न गरिरहेछन् नि। जनता प्रश्न गर्ने गरिरहेछन्। त्यो प्रश्नको उत्तर दिने ठाउँमा पुष्पकमल दाहाल विराजमान हुनुभएको थियो दुईचोटि, उहाँले सक्नु भएन। अब शेरबहादुर देउवा पनि विराजमान हुनुभएको छ। अब दुईटै पुष्पकमल दाहाल र शेरबहादुर देउवालाई चुनौतीका पहाडहरू छन् अनि सम्भावनाका हिमालयहरू पनि छन् उहाँहरूसँग। पुष्पकमल दाहाललाई चुनौतीका पहाड यो मानेमा छ, दण्डकालीन अवस्थाका मुद्दाहरू जुन सङ्क्रमणकालीन न्याय मार्फत टुङ्ग्याउनु पर्ने, अपराधहरूलाई न्यूनीकरण गर्नको निम्ति कारबाही गर्ने एउटा कानुन बनाउनु पर्ने र आरोपित अपराधीलाई कारबाही गर्ने र पीडितलाई न्याय दिने एउटा विधि बनाउनु पर्यो। त्यो विधि भनेको के हो भने सङ्क्रमणकालीन न्यायका महत्त्वपूर्ण कम्पोनेन्टहरू मार्फत त्यो विधि प्रक्रिया बनाएर मुलुकलाई चाहिने अर्को द्वन्द्व नदोरिने सुनिश्चितताको लागि अगाडि बढाउने। यो 8औं महाधिवेशनमा नेकपा माओवादीलाई चुनौती छ, अवसर पनि छ। अनि नेपालको शान्ति प्रक्रिया र द्वन्द्वलाई व्यवस्थापन गर्न सक्यो भने पुष्पकमल दाहाललाई युगौँ नेपाली जनताले नमन गर्नेछन्। त्यसै गरी सामान्य प्रधानमन्त्री अथवा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई उहाँकै कार्यकालमा हिजो पुष्पकमल दाहालको पार्टी जङ्गलमा गएको हो।
उहाँकै सरकारले उहाँको चाहिँ मूल्य टाउको मूल्य तोकेको हो। उहाँकै कार्यकालमा पुष्पकमल दाहालको पार्टीलाई नेकपा माओवादीलाई वार्ताको प्रक्रियाबाट अगाडि आउनुपर्छ भनेर चिठी आदान प्रदान पनि उहाँकै पालामा आएको थियो र अहिले संयोगवश नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका चाहिने अध्यक्ष पुष्पकमल दाहालको 8औं महाधिवेशनमा नयाँ नेतृत्व अझ पनि पुष्पकमल दाहाल चुनिने प्रबल सम्भावना देखिरहेको छु। भने उहाँहरू दुईटा दलले चुनिने त निश्चित भइसकेको छ। अहिले माओवादीलाई कस्तोसम्म पनि आरोप लागिसकेको छ भने यो चाहिँ एकजना व्यक्ति र एउटा मात्रै विचारबाट चाहिँ चल्छ भन्नेसम्मको पनि आरोप लागिसकेको अवस्था रहेको छ। किनभनेदेखि त्यहाँ परिवर्तन आउन सकेन। अघि तपाईँले नै भनेको कुरा, हामीले नै यहाँ विश्लेषणको दौरानमा भनेको कुरालाई नै हेर्ने हो भनेदेखि न त बाबुराम आफ्नो रहे, न त बादल आफ्नो रहे, न त मोहन वैद्य आफ्नो रहे, न त विप्लव आफ्नो रहे भन्ने पनि एउटा किसिमको चाहिँ समीक्षा हुन सक्ला माओवादी केन्द्रको हकमा। पक्कै पनि हो। किन चाहिँ उहाँले जाने एक ठाउँमा एकीकृत पार्टीलाई एउटै ठाउँमा नराखेर आज नेकपा माओवादी धेरै अलग अलग धारमा किन टुक्रिनु पर्यो भन्ने कुरा त स्वयं पुष्पकमल दाहालले चाहिँ त्यसको अनुभूति पनि गर्नुभएको छ र नेकपा माओवादी पार्टीले पनि अनुभूति गरिरहेको स्थिति छ। त्यसका पछाडि धेरै कारणहरू छन्। ती कारणहरू आज तपाईँको मिडियाबाट म खुलाउन चाहँदैन। हिजोको युद्ध किन थियो, कसका लागि थियो, के कारणले थियो भन्ने कुरा त तपाईँले अहिले मिडियामा भन्न चाहँदैन। मैले उपयुक्त समय आयो भने त्यस हिजोको युद्ध कसको लागि थियो? नेपाली जनताको लागि युद्ध थियो। प्रश्न चाहिँ यति बेला चाहिँ तेर्स्याउनु भयो। हिजोको युद्ध नेपाली जनताको लागि थियो, नेपाली जनताको उन्मुक्तिको लागि थियो। भइरहेको त्यो प्रिभेलेन्ट त्यति बेलाको चाहिँ सिस्टम विरुद्ध चाहिँ थियो, जसले चाहिँ नेपाली जनताको छोराछोरीलाई एउटा राहतको सास दियोस्। हिजोको नेकपा माओवादीको चाहिँ युद्ध जनताको लागि थिएन भन्ने कुरा म खुलस्त गर्न चाहन्छु। त्यो युद्ध किन नेपाली जनताको लागि थिएन भने पुष्पकमल दाहालले 10 वर्ष जनयुद्ध गर्नुभयो भन्ने कुरा हामीले सुन्छौँ बुझ्छौँ पनि। तर 10 वर्ष जनयुद्ध गर्दाखेरि उहाँ 2 वर्ष नेपालमा बसेर 8 वर्ष कहाँ बस्नु भएको थियो, कहाँ बसेर कसको छहारीमा प्रोटेक्सन गरेर बसिरहनु भएको थियो, किन उहाँ चाहिँ 2 वर्ष मात्रै नेपालमा बसेर चाहिँ यसको अगुवाई गरिरहनु भयो भन्ने कुरा त प्रश्न छ नि। हिजो 12 बुँदे समझदारी दिल्लीमा गरियो। दिल्लीमा गर्दाखेरि त्यहाँको चाहिँ शुभचिन्तक विद्वान लेखकले पनि बनेको स्थिति पनि छ नि। भने नेपाली जनताको लागि युद्ध थिएन। स्वयं त्यो युद्ध के को लागि थियो भने स्वयं पुष्पकमल दाहालका पार्टीका शीर्षस्थ नेताहरूलाई साउजी महार्जन बन्नको लागि थियो कि भन्ने कुरा स्वयं नेकपा माओवादी केन्द्रका कार्यकर्ता तमाम कार्यकर्ताले प्रश्न गरिरहेको छ। त्यो मैले भने साउजी महार्जन प्रवृत्तिको कारणले गर्दाखेरि आज चाहिँ नेकपा माओवादी खुम्चियो भनेर भन्न पक्कै पनि हो। साउजी महार्जन भन्दाखेरि जनताको लागि थियो भने खै त 17 मान्छे मारिएका छन्, शहीद बेपत्ता परिवारहरू चाहिँ सडकमा चाहिँ एउटा न्याय मागिरहेका छन्, आफ्ना परिवारको चाहिँ लास र सास खोजिरहेका छन्, मृतक परिवारहरू चाहिँ आफ्नो अभिभावकको किन मृत्यु गरियो भन्ने कुरा न्याय खोजिरहेका छन्। सम्भवतः बिर्सिन सकेको छैन नेकपा माओवादीले, किनभनेदेखि अझै पनि मञ्चहरूमा महान शहीद जिन्दाबाद लगायतका नारा आज पनि लाग्छ, महान शहीद सलाम लगायतका नारा आज पनि लाग्छ र उहाँले भाषण दिनुभन्दा अगाडि सम्भवतः हामीले पनि अस्ति सुन्यौँ यस्ता आवाजहरू गुन्जिएका थिए। त्यसप्रति उहाँले चाहिँ त्यो उहाँको चाहिँ के छ भन्दाखेरि डबल स्ट्यान्डर्ड हो जस्तो मलाई लाग्छ। आजको लोकतन्त्र प्राप्ति, आज जनताको छोरा जनतालाई नै नेतृत्व दिनको लागि ठाउँमा पुग्नु पनि त त्यो एउटा महान जनयुद्ध उहाँहरूको भाषामा भन्ने हो भने त्यसकै उपज हो नि त। जनताको लागि जनयुद्ध गरेको हुन्थ्यो भने मैले अहिले बारम्बार भनिरहेको छु, ती शहीद बेपत्ता परिवारहरू, विस्थापितहरू, अङ्गभङ्ग अपाङ्ग भएका सिङ्गो आक्रान्त भएको मुलुकका परिवारहरूप्रति पुष्पकमल दाहालको पार्टी जवाबदेही हुनु पर्थ्यो कि पर्थेन? त्यसै गरी नेपाली काङ्ग्रेसको सरकार जवाबदेही हुनुपर्छ कि पर्दैन? त्यसै गरी केपी शर्मा ओलीको सरकार जवाबदेही हुनुपर्छ कि पर्थेन? हुन्छ गोवा सर, हामी यस विषयमा थप कुराकानी गर्नेछौँ तर एकैछिनको ब्रेक पछि। दर्शक इस्यु अफ द डेमा पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ गोपाल बहादुर शाह, पुनः स्वागत छ यहाँलाई। धन्यवाद। हामीले अघि ब्रेकमा जानुभन्दा अगाडि चाहिँ माओवादीको थोरै समीक्षा गरिरहँदाखेरि माओवादीको युद्ध कसको लागि थियो भन्ने प्रश्नमा चाहिँ गएर टुङ्ग्याएका थियौँ। माओवादीको युद्ध कसका लागि थियो? उनीहरूको भाषामा भन्ने हो भनेदेखि नेपाली जनताका लागि थियो। तपाईँ भन्नुहुन्छ नेपाली जनताका लागि थिएन। माओवादीको युद्ध के कारणले गर्दाखेरि भयो र आज माओवादी यसरी मेन स्ट्रिममा आएको छ? फेरि पनि भन्यौँ लोभ लालच माया मोहको चाहिँ राजनीतिभित्र ऊ फसेको छ, किन यस्तो? माओवादीले जनयुद्ध नेपाली जनताको लागि सर्वहारा वर्गको उन्मुक्तिका लागि हामीले जनयुद्ध गऱ्यौँ, नेपाली जनताको लागि जनयुद्ध गऱ्यौँ। त्यो नेपाली जनताको लागि जनयुद्ध के अरे जाने सबैभन्दा उपयुक्त थियो र त्यही भएर रूपान्तरको मुद्दा र परिवर्तनको मुद्दा हामीसँग छ भनेर
नेकपा माओवादी केन्द्रका शीर्षस्थ नेताहरू पुष्पकमल दाहालले भनिरहनु भएको थियो, भनिरहनु भएको छ। र म उहाँलाई के पनि विनम्र गर्न चाहन्छु भने एउटा कुरालाई म स्वीकार्छु, नेकपा माओवादीको चाहिँ युद्ध भनेको उहाँले चाहिँ एउटा काम पक्कै पनि एउटा काम के गर्नुभयो भने गाउँ गाउँ बस्ती बस्तीमा जागरणको अभियान चाहिँ ल्याउनु भएको हो। त्यो कुरा सत्य हो, राजनीतिक चेतना त्यो जागरण ल्याउनु भएको हो। तर जागरण मात्रै ल्याएर मात्रै ती नेपाली जनताको लागि युद्ध गर्ने दलले नेपाली जनताको पक्षमा व्यवस्थामा परिवर्तन गर्छु भनेर युद्ध गर्नुभयो। ती जनताहरू नेपाली जनताको अवस्थामा परिवर्तन गर्ने बाटो खै त। तर कम्प्रोमाइज गर्ने ढोका खोल्नु परेको कारणले गर्दाखेरि चाहिँ आज उनीहरूले भनेको जस्तो त्यो महान जनयुद्धको जुन सपना सङ्कल्प थियो त्यो पुरा हुन सकेन भन्ने उहाँहरूको बुझाइ होइन। उहाँले यस्ता कुरा के थियो भने मैले बारम्बार भन्ने गरेका थिएँ, उहाँले चाहिँ जनयुद्ध गर्नुभयो र नेपाली जनताको लागि जनयुद्ध गरेको थियो भने त्यसलाई व्यवस्थापन गर्ने न्युमा 12 बुँदे समुदाय दिल्ली सम्झौता किन गर्नुभयो भने गम्भीर प्रश्न हामी गरिरहेका छौँ नेकपा माओवादी केन्द्रलाई। यदि उहाँको युद्ध नेपाली जनताको पक्षमा थियो भने उहाँले नेपालको कुनै पनि भूमिमा रोल्पामा गरे हुन्थेन। 12 बुँदे समझदारी नेपाली जनतालाई रोग र भोक र अशान्तिबाट व्यवस्थापन गर्छु। अब अब हिंसा हत्याको राजनीतिले मुलुकलाई परिवर्तन गर्न सक्दैन, अब यसलाई व्यवस्थापन गर्नु पर्यो भनेर सरकारसँग कम्प्रोमाइज गरेर 12 बुँदे समझदारी मार्फत यहाँ आयो नि त, शान्ति सम्झौता भएर आएको होइन त। भने शान्ति सम्झौता गर्दाखेरि नै द्वन्द्व पीडितहरूलाई चाहिँ न्याय दिन्छु, सङ्क्रमणकालीन न्यायको के अरे जाने कम्पोनेन्ट मार्फत हामी मुलुकलाई समृद्ध बाटो अगाडि के अरे जाने लाने अवस्थामा हामी चाहिने के अरे चाहिँ तपाईँको चाहिने यो द्वन्द्वलाई व्यवस्थापन गर्न प्रण गर्छु भनेर उहाँ आउनुभयो होइन। मानवाधिकारको प्रत्याभूति दिलाउँछु, जघन्य अपराधमा संलग्न भएका जो कोही चाहिने व्यक्तिहरू हुन् उनलाई कारबाही गर्ने विधि बनाउँछु, प्रक्रिया बनाउँछु भनेर शपथ खानुभयो होइन। खै त अहिले ती परिवारहरू अहिले न्यायको भिख माग्दैछन्, ती परिवारको अवस्थामा कुनै पनि सुधार भएको छैन। राजनीतिक परिवर्तनको नाममा उहाँले धेरै किसिमका राजनीतिक सङ्क्रमणहरू चाहिँ सङ्क्रमण अन्त गर्दै जानुभयो। तर व्यवस्था 15 वर्ष त हामीले अवस्थामा परिवर्तन भएको छैन। व्यवस्था परिवर्तन भयो, अवस्थामा परिवर्तन भएको छैन। 15 वर्ष त हामीले हेऱ्यौँ नेकपा माओवादीलाई। नेकपा माओवादी कुनै न कुनै रूपमा किङ मेकरको रूपमा पनि अगाडि आयो, कहिलेकाहीँ किङ बनेर पनि अगाडि आयो, भन्न खोजेको प्रधानमन्त्रीको पदमा उनी पटक पटक आसीन पनि भए। यी कुराहरूलाई हेर्ने हो भनेदेखि अझै पनि ठाउँ छ, यिनीहरूबाट अपेक्षा गर्न सक्ने आधार रहन्छ। अब भन्नको लागि यति बेला बन्द सत्र चलिरहेको छ, उहाँहरू चाहिँ अब आफ्नो आफ्नो किसिमको राजनीतिक प्रतिवेदनहरू अगाडि सारिरहनु भएको छ, त्यसमा जनताको नाम उल्लेख गर्नको लागि, शहीदको नाम उल्लेख गर्नको लागि उहाँहरूले छुट्याइरहनु भएको अवस्था छैन। यो सबै कुरालाई मूल्याङ्कन गर्ने र उनको मेन स्ट्रिममा आइसकेपछि, माओवादी केन्द्र मेन स्ट्रिममा आइसकेपछिको त्यो अवधिलाई पनि मूल्याङ्कन गर्ने हो भने अपेक्षा गर्ने ठाउँ छ। अब मैले तपाईँलाई अघि नै भनेको कुरामा प्रति प्रश्न गरेँ, किङ मेकरको रूपमा नेकपा माओवादी केन्द्र कसैको बुई चढेर आएको चाहिँ हो, पक्कै हो। कुनै न कुनै रूपमा उनी छन्, बुई चढेर आएको, कहिले काङ्ग्रेसको शेरबहादुर देउवालाई विदेशी शक्ति केन्द्र बुई चढेर नै आएकै हो। यो यसमा यथार्थ छ, 110% यथार्थ पनि हो। बुई चढेर नै आएको थियो, 12 बुँदे समझदारले प्रश्न त्यसको चाहिँ खुलस्त पारिदिएकै नै छ। तर अहिले नेकपा माओवादी केन्द्रको चाहिँ जुन महाधिवेशन चलिरहेको छ, यो महाधिवेशनले नेकपा माओवादी केन्द्रले एउटा के गम्भीर एउटा चाहिँ मोडमा अगाडि गएको मुलुकलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउने चाहिँ अभियानमा एउटा चाहिँ ऊर्जा थप्नको निम्ति मुलुकको आर्थिक क्रान्तिका बाटाहरूलाई रोजेर अगाडि जानुपर्छ। अहिले त नयाँ शब्द कोइन भएको छ, सांस्कृतिक रूपान्तरणले, सांस्कृतिक क्रान्तिले। त्यो कम्युनिस्ट पार्टीले सांस्कृतिक क्रान्ति गर्ने बाटोबाट उहाँहरू आइसक्नु भएको, त्यो सांस्कृतिक क्रान्तिले कुनै पनि एउटा परिवर्तन र कुनै पनि एउटा चाहिँ समृद्धिको बाटोमा अगाल्न सक्दैन, सक्दैन पनि। क्रान्ति सक्यो, आर्थिक क्रान्तिको बाटोमा अब चाहिँ सांस्कृतिक क्रान्ति। आर्थिक क्रान्तिको बाटोमा चाहिँ उहाँका कार्यकर्ताहरूलाई, नेकपा माओवादीका कार्यकर्ताहरू, नेकपा माओवादीका चाहिँ नेताहरूलाई उहाँले चाहिँ एउटा चाहिँ विवेकशील, एउटा उद्यमशील कार्यकर्ता बनाउने अभियान उहाँमा छ नि, होला हुनुपर्छ। त्यसै गरी नेकपा एमालेलाई पनि उद्यमशील र विवेकशील कार्यकर्ता बनाउने नेकपा एमालेमा पनि त्यो ऊर्जावान नेतृत्वले चाहिँ एउटा दिशानिर्देश गर्नुपर्छ भन्ने मेरो सुझाव पनि हो। त्यसै गरी नेपाली काङ्ग्रेसले पनि उद्यमशील, सृजनशील युवा कार्यकर्ता बनाएर मुलुकको समृद्धितिर अगाडिको यात्रामा अगाडि बढ्ने, आर्थिक क्रान्तिका बाटोमा अगाडि बढ्ने एउटा चाहिँ डेस्टिनेसन तय गर्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव हो उहाँलाई। सबै पार्टीका महाधिवेशन दुईटा पार्टीका महाधिवेशन भए, ती महाधिवेशनले पनि त्यो पार्टीहरूले त्यो यसको एजेन्डा पास गरी जानुपर्छ भन्ने मेरो सुझाव थियो। र अहिले
स्पेसली नेकपा माओवादी केन्द्र आफूले परिवर्तनको सम्भाग भनेर आउने नेकपा माओवादीको अधिवेशन हुँदैछ। त्यो अधिवेशनले पुष्पकमल दाहाललाई मात्रै व्यक्ति केन्द्रित प्रवृत्तिलाई मात्रै अगालेर अगाडि जाने कुरा हो भने तात्विक डिफरेन्स केही ल्याउँदैन। 21औं शताब्दीको लोकतान्त्रिक प्रजातान्त्रिक व्यवस्थामा हामी आफै रूपान्तर भएर आएको पार्टी हौँ भनेर गर्व गर्ने नेकपा माओवादीले केन्द्रीकृत राज्य प्रणालीको अक्षरशर पालना गराएर मुलुक उहाँको कम्युनिस्ट पार्टीभित्रका कार्यकर्तालाई बन्दकी बनाएर आफूले एकलौटी शासन गर्ने जुन परम्परा छ त्यो परम्पराबाट बाहिर आउनुपर्छ भन्ने मेरो सुझाव छ नेकपा माओवादी केन्द्रलाई। हो, परिवर्तनको मुद्दा अगाडि लिएर जाने हो भने उद्यमशील नेकपा माओवादी केन्द्र बनाएर अगाडि जाने एजेन्डा पास गरेर अगाडि जाओस् न। त्यसै गरी नेपाली कङ्ग्रेसलाई मैले नेपाली काङ्ग्रेसको महाधिवेशनभन्दा अगाडि मैले पनि भनिरहेको थिएँ, युवा नेतृत्व अगाडि आइरहनु भएको छ। सुखी नेपाली र समृद्धि नेपाली बनाउने अभियान नेकपा एमालेको नेपाली काङ्ग्रेसको चाहिने अभियान चाहिँ राजनीतिमा परिवर्तन, राजनीतिक परिवर्तन भयो, धेरै भए मुलुकमा। 2007 सालमा परिवर्तन भयो, 2046 सालमा भयो, 61-62 मा राजनीतिक परिवर्तनहरू भए। तर राजनीतिमा परिवर्तन गर्नुको निमित्त आर्थिक क्रान्तिका बाटाहरू अगाडि लिएर जानुपर्छ भनेर नेपाली कङ्ग्रेसले आफ्नो युवा नेतृत्वहरू र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको त्यो नेतृत्वले अगाडि अङ्गीकार गरोस् भन्ने मेरो शुभकामना पनि थियो, अहिले पनि छ। त्यसरी त्यही शुभकामना नेकपा माओवादी केन्द्रले पनि सङ्क्रमणकालीन न्यायको मुद्दालाई व्यवस्थापन गर्ने। त्यो व्यवस्थापन गर्ने भनेको के हो भन्नुहुन्छ भने हिंसा हत्याबाट उत्पन्न भएको परिस्थिति थियो। त्यो 17-18 हजार कयौँ चाहिँ बेपत्ता परिवार, मृतक परिवार, त्यो द्वन्द पीडितहरू चाहिँ तपाईँको चाहिने विस्थापित अङ्गभङ्ग भएका परिवारहरूलाई को न्याय गर्ने बाटो अगाडि बनाएर शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुगाउने अभियान पुष्पकमल दाहालमा छ। त्यो टुङ्ग्याउने तपाईँको महाधिवेशनले एउटा घोषणा त्यो सार्वजनिक गरोस्। त्यसै गरेर नेपाली कङ्ग्रेसले पनि शान्ति प्रक्रियाका अधुरा कार्यभार चाहिने पुरा गरेर त्यो द्वन्द्व नदोहोरिने सुनिश्चितताको लागि एउटा विधि प्रक्रिया बनाएर अगाडि बढ्ने हो भने पुष्पकमल दाहाल र शेरबहादुर देउवालाई सबै नेपाली जनताले नमन गर्ने बाटो प्रशस्त हुनेछ। हामी यति बेला नेकपा माओवादी केन्द्रको चाहिँ समीक्षा गर्दै थियौँ, लगभग हामी समयको अन्त्यतिर आउँदैछौँ। नेकपा माओवादीको पनि लगभग आधा अवधि महाधिवेशन हेरिहाल्यौँ, कस्तो किसिमको चाहिँ राजनीतिक एजेन्डा बोकेर आयो, कस्ता किसिमका एजेन्डाहरू ल्याए त्यो पनि देखिहाल्यौँ, कुन नेतृत्वमा आउँदैछ त्यो पनि देखिहाल्यौँ। एक नेपाली कङ्ग्रेसको पनि देख्यौँ, शेरबहादुर देउवाई आउनुभयो हैन, त्यहाँ विचार युवा पुस्ताका केही अनुहारहरू देख्यो होला नि, आफ्नो ठाउँमा छ। राप्रपाको पनि देख्यौँ, नयाँ पुस्ता नै अध्यक्षको रूपमा चाहिँ आए। त्योदेखि बाहेक आएर नेकपा एमालेको पनि देख्यौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पुनः एकपटक सभापतिमा। उहाँहरूको भनाइ पनि सुन्यौँ, भोगाइ पनि देख्यौँ, सबै कुरा नै हेऱ्यौँ। अब अलिकति विश्लेषणात्मक समीक्षा गर्नु पर्दाखेरि नि यिनीहरूबाट कोबाट चाहिँ नेपाली जनताले आश गर्ने, कसको चाहिँ पल्ला बाढी जस्तो चाहिँ महसुस हुन्छ? अब मैले समग्रमा तपाईँलाई अघि नै भने तिनटै पार्टीहरूलाई लोकतान्त्रिक व्यवस्थामा हिजोको द्वन्द्वलाई व्यवस्थापन एमाले, कङ्ग्रेस र माओवादी तिनटै पार्टीलाई पार्टीका प्रति मेरो रियलिस्टिक एप्रोचबाट चाहिँ निष्पक्ष विश्लेषण के हो भने यी तिनटै पार्टीले हिजो राजनीतिक परिवर्तन जति भयो, राजनीतिक परिवर्तन मात्र एक तहको सङ्क्रमण उहाँले सकाउनु हो। अब अर्को तहको सङ्क्रमण भनेको के हो भने नेपाली जनताको अवस्थामा सुधार गर्ने। नेपाली जनताको अवस्थामा सुधार गर्ने भनेको आर्थिक क्रान्तिका बाटोलाई अगाडि जाने। राजनीतिक क्रान्ति एन्ड गरेर हामी आर्थिक क्रान्तिको परिदृश्यमा त्यो बाटो अङ्गीकार गरेको त 15 वर्ष त बित्यो त। आर्थिक क्रान्तिको बाटो 2062 को आन्दोलनसँगै तपाईँको चाहिँ त्यो आन्दोलनको टुङ्ग्याइसके पश्चात, माओवादी मेन स्ट्रिममा आइसके पश्चात, मुलुक गणतन्त्रात्मक भइसके पश्चात एउटा किसिमको डिस्कोर्स त आर्थिक क्रान्तिको भएको थियो नि त। त्यो बाटो, त्यो ढोका त खुलेको थियो, त्यो जनताले अनुभूत गर्न पाएका छैन। 15 वर्ष भनेको त एउटा लामो टाइम फ्रेम। त्यो राजनीतिक परिवर्तन, त्यो राजनीतिक परिवर्तनबाट मैले अघि नै भन्ने गरेँ, सबै तिनटै दलका नेताहरूको चाहिँ उहाँहरूको चाहिँ नेताहरूको चाहिँ आर्थिक नेतृत्वको आर्थिक क्रान्ति मात्रै भएको। नेतृत्वहरू मात्रै साउजी महाराजन बने। नेतृत्व को वरिपरि बस्ने जति पनि जना गिरोहबाट सञ्चालन भएका थिए तिनटै पार्टीहरूभित्र, सबै पार्टी, देशका सबै पार्टीभित्र विभिन्न किसिमका गिरोह उपगुटहरूले सञ्चालन गरेका थियो। त्यो गुट उपगुट र स्वयं नेतृत्व मात्रै त्यो राजनीतिक परिवर्तनको सर्टेन एउटा चाहिँ के भन्दाखेरि चास्नी तर प्राप्त गर्ने अवसर त्यो राजनीतिक दलका नेताहरूले मात्रै लिए। अब त्यसले नेपाली जनतालाई
सुखी दिलाउँदैन। समग्र अब के त ओभरअल नेपालमा आर्थिक क्रान्तिका बाटाहरू अगाडि बढाएर नेपाललाई समाजवाद कसरी प्राप्त गर्ने, समृद्धि कसरी प्राप्त गर्ने, नेपाली जनताको चाहिने आर्थिक चाहिने क्रान्तिमा बाटो ल्याएर उनीहरूको चाहिने व्यवस्थामा सुधार कसरी गर्ने भन्नेतिर यिनै दल र यिनै पात्रहरूबाट त्यो आशा गर्ने कि नगर्ने? आशा गर्ने ठाउँहरू प्रशस्त मैले तपाईँलाई भने, आशा गर्ने र सम्भावनाका हिमालय प्रशस्त छन्। तिनटै दलका नेताहरूले सहमति सकारे एकताको भावनाबाट जसरी उहाँले हिजो शान्ति प्रक्रिया टुङ्ग्याउनु के अरे शान्ति सम्झौता गर्नुभएको थियो, 12 बजे समझदारी गर्नुभएको थियो, त्यसै गरी सहमति र सहकार्य र एकताको भावनाबाट यो के अरे जाने अस्थिर राजनीतिलाई थायी राजनीतिमा रूपान्तर गर्नुको निमित्त उहाँले जाने ती चुनौतीका पहाडलाई जाने व्यवस्थापन गरेर सम्भावनाका हिमालयलाई जाने अगाडि लैजाने मार्ग प्रशस्त गर्ने हो भने त असम्भव भने सधैँ छैन नि। यो त जनजनलाई थाहा भएको कुरा हो कि अब चाहिँ यी दलहरूबाट नै यदि केही गर्ने हो भने यी दलहरू सच्याएर आउनुपर्छ भनेर, त्यसमा विश्लेषणको खाँचो रहन्छ अथवा चाहिँ एउटा कङ्क्रिट धार केही चाहिँ हुनुपर्छ। अहिले यस्तो छ, मैले बारम्बार भन्नु के गरेको थिएँ भने नेपाली जनताहरूप्रति यी दलहरूप्रति चाहिँ विश्वास छैन, विश्वास टुटेको छ। तथापि सबै नीतिको चाहिँ सुप्रिम नीति भनेको राजनीति भएका कारणले गर्दाखेरि दलहरूप्रति नेपाली जनताको भरोसा छैन। हेर्नुहोस्, अस्ति एउटा कार्यक्रममा राप्रपाको नेताले भनेको थियो, नेता आउने कार्यक्रम नेताहरू भन्दैन अब चोर आउँछ भन्ने स्वाभाविक राजनीतिप्रति त्यो वितृष्णा भएको छ नेपाली जनताहरूको। यिनीहरूको अकर्मण्यताका कारण हो कि होइन? दलहरूकै नेताको अकर्मण्यताका कारणले गर्दाखेरि अब नेतालाई चोर भन्ने परिस्थिति सिर्जना भएको हो। अब त्यही राजनीतिक दल त्यही राजनीतिक नेतृत्वलाई हेर्नुपर्ने बाध्यतात्मक अवस्था नेपालीहरूमा छ। तथापि एकदमै छोटो सबै नीतिको चाहिँ एउटा मूलनीति राजनीति हो। राजनीति भएको कारणले गर्दाखेरि यी नेताहरूले आफ्नो गलत क्रियाकलापलाई चाहिँ सुधारेर युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्ने र आर्थिक क्रान्तिका बाटालाई अगाडि बढाएर लैजाने बाटो सिर्जना गर्यो भने पुष्पकमल दाहालको नेकपा माओवादी केन्द्रको महाधिवेशन बनिरहेछ। त्यो महाधिवेशनले त्यो एजेन्डा लिएर अगाडि जाने शुभकामना दिन चाहन्छु। त्यो एजेन्डा लिएर उहाँले चाहिँ पक्कै पनि नेपाली जनताको प्रति युद्ध गरेको सही छ भन्ने प्रमाणित गर्ने अवस्था पनि यो 8औं महाधिवेशनले निर्देश गर्छ भन्ने मेरो चाहिँ एउटा विश्लेषण हो। यहाँलाई धेरै धन्यवाद, आफ्नो विचार राख्दिनु यहाँलाई धेरै धन्यवाद। धन्यवाद। यहाँले पनि माओवादी केन्द्रको चाहिने महाधिवेशनको बारेमा केही संक्षिप्त जाने बोल्ने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद। नमस्कार। धन्यवाद दर्शक, यहाँलाई पनि धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।